नमस्कार साथीहरू स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा साथीहरू आज हामीले कुरा गर्नेछौँ कृषि लोकसेवा आयोगमा सोध्न सक्ने केही महत्त्वपूर्ण नमुना प्रश्नहरू र तिनीहरूको उत्तरहरूको बारेमा साथीहरू अब लाग प्रश्नतर्फ प्रश्न नम्बर एकमा रहेको छ गहुँबालीमा पहिलो सिँचाइ कुन बेला दिनुपर्दछ मतलब हामीहरूले जब गहुँबाली खेती गर्छौँ गहुँको खेती गर्दाखेरि हामीहरूले गहुँबालीमा पहिलोपटक सिँचाइ गर्दा कुन अवस्थामा दिँदा ठिक हुन्छ मतलब गहुँबालीमा पहिलो सिँचाइ कुन बेलामा दिनुपर्दछ भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए गाछ आउने अवस्थामा अप्सन बी सिआरआई अवस्थामा सिआरआई भनेको कराउन रुट इनिसिएसन स्टेज भन्छ अप्सन सीमा छ फुल फुल्ने अवस्थामा अप्सन डी बाला निस्किने अवस्थामा यसको सही उत्तर हुन्छ अप्सन बी सिआरआई अवस्थामा क्राउन रुट इनिसिएसन अवस्थामा गहुँ बालीमा पहिलोपटक सिँचाइ कुन अवस्थामा दिनुपर्दछ त कुन बेलामा लिनुपर्दछ त सिआरआई अवस्थामा दिनुपर्दछ यसै गरी प्रश्न नम्बर दुईमा रहेको छ खन्जोत भन्नाले के बुझिन्छ खन्जोत भनेको तिलेज भन्छ इङ्ग्लिसमा त्यो तिलेज भनेको के हो भनेर प्रश्न सोधिएको छ यसको अप्सनहरूमा दिएको छ अप्सन ए माटोलाई उल्टाइपल्टाइ गर्नु अप्सन बी कल्टिभेटर चलाउनु अप्सन सी पाटा लगाई जग्गालाई समतल बनाउनु अप्सन डी माथिको सबै यसको सही उत्तर हुन्छ अप्सन ए माटोलाई उल्टाइपल्टाइ गर्नु खन्जोट भन्नाले के बुझिन्छ त विभिन्न उपकरणहरूको प्रयोग गरेर विभिन्न उपकरणहरूको मद्दतले माटोलाई उल्टाइपल्टाइ गर्नुलाई खन्जोट भन्ने बुझिन्छ प्रश्न नम्बर तिन चना मकै भटमासलाई कति गहिराइमा पर्दछ भन्न खोजेको यदि हामीहरूले चना मकै र भटमासका बिउहरू रोप्न लागि भने चना मकै भटमासका खेती गर्न लागि भने त्यसको बिउ रोप्दाखेरि हामीहरूले कति गहिँराइमा रोप्नु पर्दछ भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए पाँचदेखि सात सेन्टिमिटर अप्सन बी दुईदेखि तिन सेन्टिमिटर अप्सन सी तिनदेखि चार सेन्टिमिटर अप्सन डी छदेखि आठ सेन्टिमिटर यसको सही उत्तर हुन्छ अप्सन सी तिनदेखि चार सेन्टिमिटर चना मकै र भटमासको बिउलाई रोप्दाखेरि हामीले कति सेन्टिमिटर गहिरो गहिराइमा रोप्नु पर्दछ त तिनदेखि चार सेन्टिमिटर गहिरोमा रोप्नु पर्दछ यसै गरी प्रश्न नम्बर चारमा रहेको छ चा। उपयुक्त समयमा गहुँ लगाउँदा कति बिउ चाहिन्छ मतलब हामीहरूले जुन गहुँ लगाउने सिजन हुन्छ गहुँ लगाउने उपयुक्त समय हुन्छ त्यो समयमा हामीहरूले गहुँ बाली लगाउँदाखेरि एक हेक्टर जमिनमा कति गहुँको बिउ आवश्यक पर्दछ अथवा एक हेक्टर जमिनमा गहुँको बिउ लगाउँदाखेरि बिउ डर कति हुन्छ भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए पचहत्तर केजी प्रति हेक्टर अप्सन बी सय केजी प्रति हेक्टर अप्सन सी एक सय बिस केजी प्रति हेक्टर अप्सन डी एक सय पचास केजी प्रति हेक्टर यसको सयुत्तर हुन्छ अप्सन सी एक सय बिस केजी प्रति हेक्टर एक हेक्टर जमिनको लागि कति केजी गहुँको बिउ आवश्यक पर्छ त एक सय बिस केजी गहुँको बिउ उपयुक्त हुन्छ प्रश्न नम्बर पाँच सोइल ह्याभिङ पिएच भ्यालु अफ फाइभ पोइन्ट जिरो इस अर्थात् भन्न खोजेको के त भन्दाखेरि माटोको पिएच मान पाँच छ भने यदि माटोको पिएच मान पाँच छ भने त्यस्तो माटो कस्तो हुन्छ भनेर प्रश्न सोधेको छ अप्सनमा दिएको छ अप्सन ए अल्कालाइन अप्सन बी साल्टी अप्सन सी एसिडिक अप्सन डी नन अफ अप्डिएभ माथिका कुनै पनि होइनन् यसको सही उत्तर हुन्छ अप्सन सी एसिडिक यदि माटोको पिएच पाँच छ भने माटो कस्तो हुन्छ एसिडिक हुन्छ हामीहरूलाई थाहा छ माटोको पिएच सातभन्दा कम भयो भने एसिडिक हुन्छ त्यसपछि गएर माटोको पिएच यदि सातभन्दा बढी भयो भने आठ नौ दस यस्तो सातभन्दा बढी भयो भने माटो कस्तो हुन्छ त अल्का लालाइन बेसिडिक हुन्छ भनेर हामी जानेका छौँ प्रश्न नम्बर छ बोट बिरुवामा फोलियर स्प्रेको लागि सबैभन्दा उपयुक्त मल कुन हो हामीहरूले यहाँनिर दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ एउटा हुन्छ फर्टिगेसन अर्को हुन्छ फोलियर स्प्रे यो दुइटै कुरा फरक फरक कुरा हुन् फर्टिगेसनमा के हुन्छ भन्दाखेरि जुन चाहिँ हाइली एसिडिक नेचरका मलहरू हुन्छन् त्यस्तो मल फर्टिगेसनमा प्रयोग गरिन्छ जस्तै भयो युरिया डिएपी एमओपी पोटासियम क्लोराइड यिनीहरूलाई इनियर यिनीहरूमा के हुन्छ त एनपिकेको मात्रा बढी हुन्छ र यिनीहरू एसिडिक नेचरका हुन्छन् बढी एसिडिक नेचरका हुन्छन् यस्तो मललाई फर्टिगेसनमा प्रयोग गर्ने गर्दछ त्यसपछि अर्को फोलियर स्प्रे फोलियर स्प्रेमा के हुन्छ त जुन चाहिँ कम एसिडिक नेचरका छन् जसमा एनपिकेको मात्रा कम छ जुन मलमा एनपिकेको मात्रा कम पाइन्छ त्यस्तो मलमा मललाई कसमा प्रयोग गर्छ त फोलियर स्प्रेमा प्रयोग गर्छ यो दुइटै फर्टिगेसन र फोलियर स्प्रेमा अरू माइक्रोन्युट्रियन्सहरू त प्रयोग गर्छन् है, है र मेनली कुन हुन्छ त हाइली एसिडिक नेचरका चाहिँ उसमा प्रयोग गर्छ फर्टिगेसनमा त्यसपछि फोलियर स्प्रेमा चाहिँ जुन चाहिँ कम एसिडिक नेचरका हुन्छन् र जसमा चाहिँ कम एनपिके पाइन्छ त्यस्तो चाहिँ फोलियर स्प्रेमा गर्छ जस्तै के भयो यसका इक्जाम्पलहरू के के लिन सक्छन् त क्याल्सियम नाइट्रेट भयो पोटासियम नाइट्रेट मोनोपोटासियम फस्फेट मोनो एमोनियम फस्फेट एमोनियम सल्फेट जस्ता कसका इक्जाम्पल हुन् त फोलियर स्प्रेका काइक्जाम्पल हुन् यसको अप्सनमा दिएको छ अप्सन ए एमोनियम सल्फेट अप्सन बी युरिया अप्सन सी डिएपी अप्सन डी पोटासियम क्लोराइड यसको सही उत्तर के हुन्छ त अप्सन ए एमोनियम सल्फेट बोट बिरुवामा फोलियर स्प्रेको लागि सबैभन्दा उपयुक्त मल कुन हुन्छ त एमोनियम सल्फेट त्यहाँनिर अरू अप्सनहरू पनि दिइदिन सक्ला जस्तै क्याल्सियम नाइट्रेट पनि भनिदिन सक्छ पोटासियम नाइट्रेट पनि भनिदिएला मोनोपोटासियम फस्फेट पनि भनिदिएला त्यस्तो कोइसन हामीले अप्सन हेरेर यसको उत्तर दिनुपर्ने हुन्छ यहाँनिर युरिया डिएपी पोटासियम क्लोराइड यो अप्सन नदिएर के अप्सन अरू अप्सन दिइदियो भने जस्तै भनिदियो एमोनियम सल्फेट अप्सन बीमा दिइदियो मोनोपोटासियम फस्फेट अप्सन सीमा दिइदिन्छ मोनो एमोनियम फस्फेट र अप्सन डि डिडीमा दिइदिन्छ अलप दिएब भनिदियो भने हाम्रो के हुन्छ माथिका सबै हुन्छ त्यही भएर हामीहरूले यसका इक्जाम्पलहरू जान्नुपर्ने हुन्छ फोलेर स्प्रेमा कुन कुन मलहरू पराए स्प्रे गर्छ त मतलब कुन कुन मलहरू प्रयोग गर्छ त पराए एमोनियम फस्फेट क्याल्सियम नाइट्रेट पोटासियम नाइट्रेट मोनोपोटासियम फस्फेट मोनोमोनियम फस्फेट जस्ता मलहरू र अरू माइक्रो न्युट्रियन्ट्सहरू त प्रयोग गर्छन् है र यिनीहरू भनेको मेन प्रयोग गर्छ त्यही भएर एमोनियम सल्फेटमा नाइट्रोजनको मात्रा कति हुन्छ ट्वेन्टी वान प्रतिशत नाइट्रोजन हुन्छ र ट्वेन्टी फोर प्रतिशत सल्फर हुन्छ कति प्रतिशत ट्वेन्टी वान प्रतिशत नाइट्रोजन ट्वेन्टी फोर प्रतिशत सल्फर हुन्छ प्रश्न नम्बर सात तल दिएका मध्ये कुन घुसुवा बालीका उदाहरण हुन् मतलब घुसुवा बालीका उदाहरणहरू तल दिएका अप्सनहरूमध्ये कुन हुन् भनेर प्रश्न सोधिएको छ घुसुवा बाली भनेको के घुसुवा बालीलाई इङ्ग्लिसमा के हुन्छ रिलेको रोपिङ भन्छ यस यो भनेको के त भन्दाखेरि एउटा बाली फुलिसकेपछि पाक्नुभन्दा अगाडि अर्को बालीको बेर्ना सार्ने वा बिउ छर्नेलाई के भन्छ त घुसुवा बाली पद्धति अथवा घुसुवा बाली खेती प्रविधि भन्ने गर्दछ जस्तै हामीहरूसित यहाँनिर एउटा फिल्ड छ एउटा फिल्ड छ हामीहरूले यसमा मकै लगाएका छौँ हो हामीले मकै लगाएका छौँ भने हामीले यसमा मकै लगाएका छौँ भने अब यो मकै फुलिसकेपछि यो मकै फुलिसकेपछि पाक्नुभन्दा अगाडि यदि यही बारीमा हामीहरूले गएर बिचमा कोडो लगाइदियौँ भने त्यस्तो के हुन्छ त घुसुवा बालीका उदाहरणहरू हुन्छन् जस्तै मकै बालीमा भटमास लगाइदियौँ अथवा कोडो लगाइदियौँ भने त्यो भनेको घुसुवा बालीका प्रविधि हो मतलब घुसुवा बाली प्रविधि अथवा घुसुवा बाली पद्धति भनेको के बुझ्नुहोला भनेपछि एउटा बाली फुलिसकेपछि पाक्नुभन्दा अगाडि अर्को बाली लगाउनेलाई के भन्छ घुसुवा बालीका घुस बाली, बाली पद्धति भन्ने गर्दछ यहाँनिर अप्सनहरू दिएका छन् अप्सन ए धान मुसुरो मकै अप्सन बी धान मुसुरो वा खेसरी अप्सन सी मकै भटमास वा कोदो र अप्सन डीमा छ माथिका सबै यसको सही उत्तर के हुन्छ त अप्सन सी मकै भटमास वा कोदो प्रश्न नम्बर आठ सिर्जना इज अ हाइब्रिड भेराइटी अफ भन्न खोजेको सिर्जना जात कुन बालीको हाइब्रिड भेराइटी हो अप्सनमा दिएको छ अप्सन ए मेज अप्सन बी कुकुम्बर अप्सन सी टोम्याटो अप्सन डी क्याबेज यसको सयुत्तर हुन्छ अप्सन सी टोम्याटो सिर्जना बाली सिर्जना झाट कुन बालीको हाइब्रिड भेराइटी हो त टोम्याटोको हाइब्रिड भेराइटी हो यसै गरी प्रश्न नम्बर नौमा छ जेली कुन वर्गको मौरीले निकाल्छ अप्सनमा दिएको छ अप्सन ए भाले अप्सन बी कर्मी अप्सन सी रानू अप्सन डी सबै यसको सही उत्तर हुन्छ अप्सन बी कर्मी रोयल जेली कुन मौरीले निकाल्ने गर्दछ त कुन वर्गको मौरीले निकाल्ने गर्दछ त कर्मी मौरीले कर्मी वर्गको मौरीले निकाल्ने गर्दछ प्रश्न नम्बर दस निलो रङको ट्याग कुन भ्यूको लागि प्रयोग गरिन्छ अप्सन ए मूल भ्यू अप्सन बी भी पर्मानेन्ट भ्यू अप्सन सी पर्जनल भ्यू र अप्सन डीमा छ पञ्जीकृत भ्यू यसको सयुत्तर हुन्छ अप्सन बी परमाणुट बिउ निलो रङको ट्याग कुन बिउको लागि प्रयोग गरिन्छ त परमानिट बिउमा प्रयोग गरिन्छ प्रश्न नम्बर एघार जुट बाली कुन परिवार अन्तर्गत पर्दछ जुट बाली कुन फ्यामिलीमा पर्दछ भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए मालभेसी अप्सन बी कम्पोजिटी अप्सन सी लिनिएसी र अप्सन डीमा छ टिलिएसी यसको सही उत्तर हुन्छ अप्सन डी टिलिएसी जुट बाली कुन परिवारमा कुन फ्यामिलीमा पर्दछ त टिलिएसी फ्यामिलीमा पर्दछ प्रश्न नम्बर बाह्र उखु बालीमा बड़ी नोक्सानी पुर्याउने रोग कुन हो जुन उखु बाली हुन्छ नि त्यो उखु बालीमा बड़ी क्षति पुर्याउने रोग कुन हो भनेर प्रश्न सोधिएको छ यसको अप्सनहरूमा दिएको छ अप्सन ए रेड रट अप्सन बी विल्ट अप्सन सी स्मुट e, अप्सन डी अल्बिनो यसको उत्तर हुन्छ अप्सन ए रेड रट उखु बालीमा सबभन्दा बढी नोक्सानी पुर्याउने रोग कुन हो त रेड रट हो प्रश्न नम्बर तेह्र राजकुमार एन इम्प्रुभ भेराइटी अफ मतलब राजकुमार जाड कुन बालीको इम्प्रुभ हाइब्रिड भेराइटी हो भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए राइस अप्सन बी मेच अप्सन सी काउली फ्लावर अप्सन डी टोमेटो यसको सही उत्तर हुन्छ अप्सन बी मेज राजकुमार कुन बालीको इम्प्रुभ हाइब्रिड भेराइटी हो त मकैको इम्प्रुभ हाइब्रिड भेराइटी हो प्रश्न नम्बर चौध धान बालीको मूल बिउ उत्पादन गर्न कति दूरी चाहिन्छ मतलब हामीहरूले यदि धान बालीको मूल बिउ उत्पादन गर्न लाग्यौँ भने त्यसको पृथकता दूरी आइसोलेसन डिस्टेन्स कति चाहिन्छ भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए तिस मिटर अप्सन बी तिन मिटर अप्सन सी पैँतिस मिटर अप्सन डी पचास मिटर यसको सही उत्तर हुन्छ अप्सन बी तिन मिटर बालीको मूल बिउ उत्पादन गर्दा कति मिटर दूरी चाहिन्छ त तिन मिटर दूरी उपयुक्त हुन्छ प्रश्न नम्बर पन्ध्र नेपालको संविधानको खाद्य सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ मतलब नेपालको संविधानमा कति धारामा खाद्य सम्बन्धी हक लेखिएको छ अथवा उल्लेख गरिएको छ भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए पैँतिस अप्सन बी छत्तिस अप्सन सी बयालिस अप्सन डी चौवालिस यसको संयुक्त हुन्छ अप्सन बी छत्तिस नेपालको संविधानको खाद्य सम्बन्धी हक धारा कति धारामा लेखिएको छ खाद्य सम्बन्धी हक कति धारामा लेखिएको छ त धारा छत्तिसमा लेखिएको छ प्रश्न नम्बर सोह्र कृषि विकास रणनीति कहिलेबाट लागु भएको हो एडिएस कहिलेबाट लागु भएको हो भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए विक्रम सम्बत दुई हजार पैँसठी अप्सन बी विक्रम सम्बत दुई हजार सत्तर अप्सन सी विक्रम सम्बत दुई हजार एघत्तर अप्सन डी विक्रम सम्बत दुई हजार बहत्तर यसको सही उत्तर हुन्छ अप्सन डी दुई विक्रम सम्बर दुई हजार बहत्तर कृषि विकास रणनीति एडिएस कहिलेबाट लागु भएको त विक्रम सम्बत दुई हजार बहत्तरबाट लागु भएको हो प्रश्न नम्बर सत्र डिगो विकास सन् दुई हजार सोह्रदेखि दुई हजार तिसका लक्ष्य कतिवटा छन् अप्सनमा दिएको छ अप्सन ए पन्ध्र अप्सन बी सोह्र अप्सन सी सत्र अप्सन डी अठार यसको सही उत्तर हुन्छ अप्सन सी सत्र दिगो विकास सन् दुई हजार सोह्रदेखि दुई हजार तिसका लक्ष्यहरू कति रहेका छन् त सत्रवटा रहेका छन् प्रश्न नम्बर अठार कुन किरा नियन्त्रणमा पुसपुल स्ट्राटेजी लागू भएको हो अप्सनमा दिएको छ अप्सन ए सलह अप्सन बी टुटा किरा अप्सन सी अमेरिकन फौजी अप्सन डी खैरे फटके यसको सयुत्तर हुन्छ अप्सन सी अमेरिकन फौजी कुन किरा नियन्त्रणमा इ पुस पुल स्ट्राटेजी लागू गरिएको त अमेरिकन फौजी किरा नियन्त्रण गर्नमा पुस पुल स्ट्राटेजी लागू भएको हो प्रश्न नम्बर उन्नाइस धानको हिले नर्सरीको लागि कुल जमिनको कति प्रतिशत जमिन नर्सरीको लागि आवश्यक पर्छ भन्न खोजेको हामीहरूले यदि धान खेती गर्नको लागि हिले तरिकाबाट नर्सरी तयार गर्न लाग्यौँ भने कसको धानको नर्सरी हिले तरिकाबाट बनाउन लाग्यौँ भने तयार गर्न लाग्यौँ भने कुल जमिनको कति प्रतिशत जमिन नर्सरीको लागि आवश्यक पर्दछ भनेर मतलब ए हामीहरूसित एउटा फिल छ हो एउटा फिल्ड छ हामीहरूले यो हामी त जति पनि हुनसक्छ हामी एक कट्ठा दस कट्ठा या हामीसित एक बिघा भयो एक हेक्टर भयो हामीसित जति जमिन छ नि टोटल जमिनको कति प्रतिशत जमिन नर्सरीको लागि आवश्यक पर्छ भनेर प्रश्न सोधिएको छ कुन तरिकाबाट गरे हिले नर्सरी तरिकाबाट हिले तरिकाबाट धानको नर्सरी बनाउँदा हामीसित जति जमिन छ नि हामीसित भएको कुल जमिनको कति प्रतिशत जमिन नर्सरीको लागि आवश्यक पर्दछ भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए पाँचदेखि दस प्रतिशत अप्सन बी पन्ध्रदेखि पच्चिस प्रतिशत अप्सन सी तिसदेखि पैँतिस प्रतिशत अप्सन डी पैँतिसदेखि चालिस प्रतिशत यसको सही उत्तर हुन्छ अप्सन बी पन्ध्रदेखि पच्चिस प्रतिशत धानको हिले नर्सरीको लागि कुल जमिनको कति प्रतिशत जमिन नर्सरीको लागि आवश्यक पर्छ त पन्ध्रदेखि पच्चिस प्रतिशत जमिन नर्सरीको लागि आवश्यक पर्ने गर्दछ प्रश्न नम्बर बिच मकैको दानामा चिस्यान कति हुँदा हार्भेस्ट गर्न उपयुक्त हुन्छ मकै पाकिसकेपछि मकै फुल म्याच्योर भएर पाकिसकेपछि हामीले त्यसलाई हार्भेस्ट गर्नलाई त्यसमा कति प्रतिशत मोइस्चर भयो भने हार्भेस्ट गर्न उपयुक्त हुन्छ भनेर प्रश्न सोधिएको छ अप्सन एमा छ तिस प्रतिशत अप्सन बी चालिस प्रतिशत अप्सन सी साठी प्रतिशत अप्सन डी पचास प्रतिशत यसको उत्तर हुन्छ अप्सन ए तिस प्रतिशत मकैको दानामा कति प्रतिशत चिस्यान हुँदा हामीले मकै भित्र सक्छौँ त मकै भित्र उपयुक्त हुन्छ त तिस प्रतिशत मोइस्चर हुँदा हामीले मकै हार्भेस्ट गर्न उपयुक्त हुन्छ प्रश्न नम्बर एक्काइस गहुँको दानामा चिस्यान कति प्रतिशत हुँदा हार्भेस्ट गर्न उपयुक्त हुन्छ मतलब गहुँको दाना हामीले गहुँ पाकिसकेपछि त्यसमा हार्भेस्ट गर्ने बेला कति प्रतिशत त्यो दानामा मोइस्चर हुँदा हामीले त्यसलाई हार्भेस्ट गर्न उपयुक्त हुन्छ भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ तिस प्रतिशत अप्सन बी चालिस प्रतिशत अप्सन सी साठी प्रतिशत अप्सन डी पचास प्रतिशत यसको उत्तर हुन्छ अप्सन सी साठी प्रतिशत गहुँको दानामा चिसान कति प्रतिशत हुँदा हार्भेस्ट गर्न उपयुक्त हुन्छ त साठी प्रतिशत हुँदा सा हार्भेस्ट गर्न उपयुक्त हुन्छ प्रश्न नम्बर बाइस प्रोटिन बडी हुने मकै कुन हो कुन मकैमा प्रोटिन बडी पाइन्छ भनेर प्रश्न सोधिएको छ अप्सन एमा छ रामपुर सेरिज रामपुर सेरिजका जति मकै छन् त्यो सबै मकैमा अप्सन बी मनकामना सेरिज मनकामना सेरिज मनकामनाका जति पनि जातहरू छन् त्यो त्यसपछि सी पोसिलो सेरिज पोसिलो मकैका सेरिजहरू त्यसपछि अप्सन डी कुनै पनि होइन यसको सही उत्तर हुन्छ अप्सन सी पोसिलो सेरिज पोरोटिन बढी हुने मकै कुन हो त पोसिलो सेरिजका मकैहरूमा मकैका जातहरूमा के हुन्छ त प्रोरोटिन बढी हुन्छ प्रश्न नम्बर तेइस क्युपिएम मकैमा कुनको मात्रा बढी हुन्छ जुन क्युपिएम मकैका जात छ त्यो मकैमा कुन बढी पाइन्छ जस्तै क्याल्सियम पोरोटिन खनिज चिल्लो पदार्थ कुन बढी पाइन्छ भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए क्याल्सियम अप्सन बी पोरोटिन अप्सन सी खनिज अप्सन डी चिल्लो यसको सही उत्तर हुन्छ अप्सन बी प्रोरोटिन क्युपिएम मकैमा कुन मात्रा बढी हुन्छ त कसको मात्रा बढी हुन्छ त पोरोटिन बढी हुन्छ प्रश्न नम्बर चौबिस नेपालबाट सबैभन्दा बढी निर्यात हुने दलहन बाली कुन हो अप्सन ए मसुरो अप्सन बी भटमास अप्सन सी रहर अप्सन डी चना यसको सही उत्तर हुन्छ अप्सन ए मुसुरो नेपालबाट सबैभन्दा बढी निर्यात हुने दलहन बाली कुन हो त मुसुरो हो प्रश्न नम्बर पच्चिस छोटो समयमा उच्च आय दिने व्यवसाय कुन हो भन्न खोजेको हामीले यदि कुनै पनि व्यवसाय सुरु गऱ्यौँ भने त्यो व्यवसायबाट यदि छोटो समयबाट उच्च आय मिल्छ भने त्यस्तो व्यवसाय कुन हो कुन व्यवसायबाट छोटो समयबाट हामीले उच्च आय लिन सक्छौँ भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए रेशम खेती अप्सन बी च्याउ खेती अप्सन सी मौरी पालन अप्सन डी स्याउ खेती यसको सही उत्तर हुन्छ अप्सन बी च्याउ खेती कुन व्यवसायबाट हामीले छोटो समयमा उच्च आय लिन सक्छौँ अथवा कुन व्यवसायले छोटो समयमा उच्च आय दिन सक्छ त च्याउ खेती व्यवसायले छोटो समयमा उच्च आय दिन्छ प्रश्न नम्बर छब्बिस धान उत्पादन तुलनात्मक कम भएको प्रदेश कुन हो मतलब कुन प्रदेशमा तुलनात्मक रूपमा धान उत्पादन कम हुन्छ अप्सनमा दिएको छ कर्णाली बी लुम्बिनी सी प्रदेश एक डी गण्डकी यसको सही उत्तर हुन्छ अप्सन ए कर्णाली कर्णाली प्रदेश तुलनात्मक रूपमा धान उत्पादन के हुन्छ त कम हुन्छ प्रश्न नम्बर सत्ताइस डुबान सहने धानको जात कुन हो अप्सन ए स्वर्ण सप एक अप्सन बी सामा मन्सुली एक अप्सन सी सेहराङ सप एक र अप्सन डीमा छ माथिको सबै यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै डुबान सहने धानको जात यी कुन हुन्छ यी तिनटै धानका जातले डुबान सहन सक्छन् त्यही भएर यसको उत्तर हुन्छ अप्सन डी माथिको सबै प्रश्न नम्बर अठाइस जेठ्रो टुललाई कसको पिता भनिन्छ अप्सनमा दिएको छ अप्सन ए हरित क्रान्ति अप्सन बी खन्जोत अप्सन सी सहकारी अप्सन डी केसी प्रसार यसको सही उत्तर हुन्छ अप्सन बी खन्जोत जेठ्रो टुल कसको पिता हुन्छ खन्जोत अथवा टिलेजका पिता भनेर जेठ्रो टुललाई भनिन्छ अब यहाँनिर प्रश्न यसरी सोधिदिन सक्छ खन्जोतका पिता भनेर कसलाई भनिन्छ भनेर सोध्यो भने जेठ्रो टुललाई हो यहाँनिर जेठ्रो टुल कसका पिता हुन् भनेर प्रश्न सोधिएको छ खन्जोतका पिता हुन् प्रश्न नम्बर उन्तिस विश्वमा उत्पादन धेरै भएको क्रान्ति ल्याउने चमत्कारी धान कुन हो भन्न खोजेको विश्वमा सबभन्दा बढी धेरै उत्पादन सबभन्दा धेरै उत्पादन भएको चमत्कारी धान कुन हो भनेर प्रश्न सोधेको छ यहाँ अप्सनमा दिएको छ अप्सन ए सिएच पैँतालिस अप्सन बी आइआरआर अप्सन सी जुम्ली मर्सी अप्सन ए कुनै होइन यसको सही उत्तर हुन्छ अप्सन बी आइआरएट विश्वमा सबैभन्दा धेरै उत्पादन भएको चमत्कारी धान कुन हो त आइआरएट हो प्रश्न नम्बर तिस राष्ट्रिय विभिजनको कति उपसमिति हुन्छन् अप्सनमा दिएको छ अप्सन ए दुई अप्सन बी तिन अप्सन सी चार अप्सन डी पाँच यसको सही उत्तर हुन्छ अप्सन बी तिन राष्ट्रिय विभिजनको कति उपसमिति हुन्छन् त तिनवटा उपसमिति हुन्छन् प्रश्न नम्बर एकचालिस नेपालमा विकेन्द्रीकरण कहिलेदेखि सुरु भएको हो अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्बत दुई हजार सन्ताउन अप्सन बी विक्रम सम्बत दुई हजार उन्साठी अप्सन सी विक्रम सम्बत दुई हजार एकसट्ठी र अप्सन डीमा छ विक्रम सम्बत दुई हजार त्रिसठी यसको सयुत्तर हुन्छ अप्सन बी विक्रम सम्बत दुई हजार उन्साठी नेपालमा विकेन्द्रीकरण कहिलेदेखि सुरु भएको हो त विक्रम सम्बत दुई हजार उन्साठी सालदेखि सुरु भएको हो प्रश्न नम्बर बत्तिस सुरक्षित बिउ भण्डारण गर्दा बिउ बिजन प्रमाणीकरण म्याद कति हुन्छ भन्न खोजेको यदि हामीहरूले सुरक्षित तरिकाले बिउलाई कुनै पनि बालीको बिउलाई भण्डारण गऱ्यौँ भने त्यो बिउको प्रमाणीकरण म्याद कति हुन्छ भनेर प्रश्न सोधिएको छ अप्सन एमा छ एक सिजन अप्सन बी तुरुन्तै प्रयोग गर्ने अप्सन सी डुबै सिजन अप्सन डी तिन सिजन यसको सही उत्तर हुन्छ अप्सन ए एक सिजन सुरक्षित बिउ भण्डारण गर्दा बिउ बिजन प्रमाणीकरण म्याद कति हुन्छ त एक सिजनको हुन्छ प्रश्न नम्बर तेत्तिस माटो परीक्षणको लागि जमिनको प्रतिनिधित्व हुने गरी लिएको माटोको नमुना कति हुनुपर्दछ भन्न खोजेको जुन हामीहरूले माटोको परीक्षण गर्नलाई माटोको नमुना लिएका हुन्छौँ त्यो नमुनाको तौल कति हुनुपर्दछ भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए एक केजी अप्सन बी वान पोइन्ट फाइभ केजी अप्सन सी जिरो पोइन्ट फाइभ केजी अप्सन डी जिरो पोइन्ट सेभेन फाइभ केजी यसको सही उत्तर हुन्छ अप्सन सी जिरो पोइन्ट फाइभ केजी मतलब जुन चाहिँ हामीले माटोको नमुना लिन्छौँ माटो परीक्षण गर्नको लागि माटोको नमुना लिएका हुन्छौँ त्यो नमुनाको तौल कति हुनुपर्दछ त आधा केजी हुनु पर्दछ प्रश्न नम्बर चौतिस कम्प्लेसन रासायनिक मलमा नाइट्रोजन र फस्फोरस कति प्रतिशत यसको अप्सनमा दिएको छ अप्सन ए अठार प्रतिशत नाइट्रोजन छ्यालिस प्रतिशत फसफोरस अप्सन बी बिस प्रतिशत नाइट्रोजन बिस प्रतिशत फस्फोरस अप्सन सी उन्नाइस प्रतिशत नाइट्रोजन उन्नाइस प्रतिशत फस्फोरस अप्सन डी एक्काइस प्रतिशत नाइट्रोजन एक्काइस प्रतिशत फस्फोरस यसको उत्तर हुन्छ अप्सन बी बिस प्रतिशत नाइट्रोजन र बिस प्रतिशत फस्फोरस हुन्छ कसमा कम्पिलेसल रासायनिक मलमा नाइट्रोजन बिस प्रतिशत र फस्फोरस बिस प्रतिशत हुन्छ प्रश्न नम्बर पैँतिस पहाडी क्षेत्रको प्रमुख खाद्यान्न कुन हो अप्सन ए धान अप्सन बी मकै अप्सन सी गहुँ अप्सन डी कोडो यसको सही उत्तर हुन्छ अप्सन बी मकै पहाडी क्षेत्रको प्रमुख खाद्यान्न कुन हो त मकै हो नम्बर छत्तिस सुक्खा तथा अप्ल्यान्ड राइसको क्षेत्र कति प्रतिशत छ भन्न खोजेको जुन चाहिँ सुक्खा धान खेती प्रविधि छ त्यसको क्षेत्र कति प्रतिशत ओगतेको छ अथवा सुक्खा धानखेती प्रविधिले कति प्रतिशत क्षेत्र ओगतेको छ भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए नौ प्रतिशत अप्सन बी सत्ताइस प्रतिशत अप्सन सी एकचालिस प्रतिशत अप्सन डी बैसठी प्रतिशत यसको सही उत्तर हुन्छ अप्सन ए नौ प्रतिशत सुक्खा तथा अप्लेन राइसको क्षेत्र कति प्रतिशत छ त नौ प्रतिशत छ प्रश्न नम्बर सडतिस क्याल्सियमको प्रमुख खाद्यान्न स्रोत कुन हो अप्सनमा दिएको छ अप्सन ए धान अप्सन बी मकै अप्सन सी गहुँ अप्सन डी कोडो यसको सही उत्तर हुन्छ अप्सन डी कोडो क्याल्सियमको प्रमुख खाद्यान्न स्रोत कुन हो त कोडो हो मतलब कोडोमा क्याल्सियमको मात्रा बढी पाइन्छ प्रश्न नम्बर अडतिस फलामको प्रमुख खाद्यान्न स्रोत कुन खाद्यान्न हो मतलब तल दिएको खाद्यान्न बालीहरूमध्ये फलामको प्रमुख आइरनको प्रमुख स्रोत भएको खाद्यान्न बाली कुन हो भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ धान अप्सन बी गहुँ अप्सन सी मकै अप्सन डी कोडो यसको सही उत्तर हुन्छ अप्सन डी कोडो कोडो भनेको प्रमुख स्रोत के को हो त आइरनको र क्याल्सियमको प्रमुख स्रोत भनेर कोडोलाई भनिन्छ मतलब कोडो बालीमा क्याल्सियम र फलाम आइरन बढी मात्रामा पाइन्छ प्रश्न नम्बर उन्चालिस कुनै जमिनमा उही समय निश्चित हारमा दुईभन्दा बढी बाली सँगै रोप्नुलाई के भनिन्छ भन्न खोजेको जस्तै हामीसित एउटा फिल्ड छ एउटा फिल्ड छ होइन यो फिल्डमा हामीले एउटै समयमा होइन एउटै समयमा एउटै फिल्डमा यदि दुई वा दुईभन्दा बा बढी बाली सँगसँगै लगायौँ तर हारहरू फरक फरक गऱ्यौँ भने होइन एक लाइनदेखि अर्को लाइनको डुरी हामीले फरक पारेर दुई वा दुईभन्दा बढी बाली एउटै जमिनमा लगायौँ भने सँगै लगायौँ भने त्यसलाई के भनिन्छ भनेर प्रश्न सोधेको छ जस्तै हामीले एक लाइनमा आलु लगायौँ भने अर्को लाइनमा मुला अर्को लाइनमा आलु अर्को लाइनमा मुला हामीहरूले अरू बाली पनि लगाउन सक्छौँ त्यस्तोलाई के भन्छ भन्दाखेरि यहाँ अप्सनहरू दिएको छ अन्तरबाली अप्सन बी घुसुवा बाली अप्सन सी एकल बाली अप्सन डी कुनै पनि होइन यसको सही उत्तर हुन्छ अप्सन ए अन्तरबाली कुनै जमिनमा उही समय निश्चित हारमा दुईभन्दा बढी बालीसँगै रोप्नुलाई के भनिन्छ त अन्तरबाली इन्टरको रोपिङ भन्ने गरिन्छ प्रश्न नम्बर चालिस एयर लेयरिङ गरेको बिरुवामा कति हप्तामा जरा आउँछ मतलब हामीहरूले कुनै पनि बिरुवामा एयर लेयरिङ गऱ्यौँ भने त्यो एयर एयरलेयरिङ गरिएको कति हप्ता पछि जरा आउँछ अथवा कति हप्तामा जरा आउँछ भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए दुईदेखि चार हप्ता अप्सन बी दे चारदेखि आठ हप्ता अप्सन सी तिनदेखि पाँच हप्ता अप्सन डी दे तिनदेखि सात हप्ता यसको सही उत्तर हुन्छ अप्सन बी दे चारदेखि आठ हप्ता एयर लेयरिङ गरेको बिरुवामा कति हप्तामा जरा आउँछ त चारदेखि आठ हप्तामा जरा आउँदछ प्रश्न नम्बर एकचालिस बिमाको लागि पहाडमा न्यूनतम कति क्षेत्रफलमा बाली लगाएको हुनुपर्दछ हामीहरूले बाली बिमा गर्नको लागि पहाडी क्षेत्रमा न्यूनतम कति क्षेत्रफलमा बाली लगाएको हुनुपर्दछ भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए चार आना अप्सन बी आठ आना अप्सन सी सोह्र आना अप्सन डी दुई आना यसको सही उत्तर हुन्छ अप्सन बी आठ आना बिमा गर्नको लागि पहाडी क्षेत्रमा कति क्षेत्रफलमा न्यूनतम कति क्षेत्रफलमा बाली लगाएको हुनुपर्दछ त आठ आना क्षेत्रफलमा बाली लगाएको हुनुपर्दछ प्रश्न नम्बर बयालिस राष्ट्रिय किसान आयोगका पदाधिकारीको पदावधि कति वर्षको हुन्छ अप्सन ए दुई वर्ष अप्सन बी तिन वर्ष अप्सन सी चार वर्ष अप्सन डी पाँच वर्ष यसको सही उत्तर हुन्छ अप्सन सी चार वर्ष राष्ट्रिय किसान आयोगका पदाधिकारीहरूको पदावधि कति वर्षको हुन्छ त चार वर्षको हुन्छ प्रश्न नम्बर त्रिचालिस राष्ट्रिय किसान आयोगको अध्यक्ष को, को रहन्छ अप्सनहरूमा दिएको छ अप्सन ए कृषि मन्त्रालयको सचिव अप्सन बी कृषि मन्त्री अप्सन सी कृषि विभागको महानिर्देशक अप्सन डी नेपाल सरकारबाट मनोनित व्यक्ति यसको सही उत्तर हुन्छ अप्सन डी नेपाल सरकारबाट मनोनित व्यक्ति राष्ट्रिय किसान आयोगको अध्यक्ष को रहन्छ त नेपाल सरकारबाट मनोनित व्यक्ति हुन्छ प्रश्न नम्बर चौवालिस चार कृषि सूचना केन्द्र कुन देशमा छ अप्सन ए बङ्गलादेश अप्सन बी नेपाल अप्सन सी भुटान अप्सन डी भारत यसको सही उत्तर हुन्छ अप्सन ए बङ्गलादेश सार कृषि सूचना केन्द्र कुन देशमा छ त बङ्गलादेशमा छ प्रश्न नम्बर पैँतालिस एडिएसको अन्तिम वर्ष कुन हो अप्सन ए सन् दुई अप्सन बी सन् दुई अप्सन सी सन् दुई हजार तिस अप्सन डी सन् दुई हजार सडतिस यसको सही उत्तर हुन्छ अप्सन बी सन् दुई हजार पैँतिस एडिएसको अन्तिम वर्ष कुन हो त सन् दुई हजार पैँतिससम्म हो प्रश्न नम्बर छयालिस प्रजनन बिउको ट्याग कस्तो हुन्छ अप्सन ए काठे अप्सन बी सेतो रङ अप्सन सी निलो अप्सन डी पहेँलो यसको सही उत्तर हुन्छ अप्सन ए काठे रङको प्रजनन बिउको ट्याग कस्तो रङको हुन्छ त काठे रङको हुन्छ प्रश्न नम्बर सडचालिस टु फोर फोहोरदी कस्तो झारपात नाशक विषादी हो अप्सन ए लामो पात अप्सन बी पात अप्सन सी पात अप्सन डी सबै यसको सही उत्तर हुन्छ अप्सन बी पात टु फोर डी कस्तो झारपाटनाशक विषादी हो त चौडापात झारना झारपाटनाशक विषादी हो चौडापातै झारहरूलाई माने गर्दछ टु फोर डीले प्रश्न चालिस भेक्टर किरा कुन वर्गमा बढी पर्दछन् भन्न खोजेको जुन चाहिँ भेक्टर किराहरू हुन्छन् त्यो किराहरू कुन वर्गमा कुन अर्डरमा बढी पर्दछन् भनेर प्रश्न सोधेको छ भेक्टर किरा भनेको के त भन्दाखेरि जुन किराले एक ठाउँबाट अर्को ठाउँमा रोग सार्ने गर्दछ मतलब एउटा पलानबाट एउटा बोटबाट जस्तै हामीसित एउटा यहाँनिर केराको बोटै मानौँ यहाँ केराको बोट छ यो केराको बोटमा के लागेको छ वञ्चित लागेको छ भने वञ्चित भाइरस लागेको छ भने भेक्टर किराले के गर्छन् त यो बोटमा भएका किराहरू गएर अर्को बोटमा बस्दियो भने अर्को भोटमा गएर अर्को केराको रोग नलागेको केराको भोटमा बस्दियो भने त्यो रोग यो केरामा रोग नलागेको केरामा सर्दिन्छ सर त्यही भएर भेक्टर किरा भनेको के एक बोटदेखि अर्को बोटमा रोग सार्न मद्दत गर्छ भने त्यस्तो किरालाई भेक्टर किरा भन्छ यसको इक्जाम्पलहरूमा हामीहरूले लिन सक्छौँ जस्तै भयो मस्क्युटो भयो फ्लाइज भयो लिसहरू भयो फिलिस भयो टिक्सहरू भयो माइट्सहरू भयो यसका इक्जाम्पलहरू हुन् यो बडी यो भेक्टर किराहरू के हुन्छ भन्दाखेरि बडी जुन चाहिँ चुसुवा प्रकृतिका हुन्छन् नि जुन चाहिँ सकिङ इन्सेक्टहरू हुन्छन् त्यो किराहरू भेक्टर किराहरू भन्ने बुझिन्छ अप्सनमा दिएको छ अप्सन ए हिमिनोप्टेरा अप्सन बी लिपिडोप्टेरा अप्सन सी होमोप्टेरा अप्सन डी कोलेप्टेरा यसको सयुत्तर हुन्छ अप्सन सी होमोप्टेरा भेक्टर किरा कुन वर्गमा बढी पर्दछन् त होमोप्टेरा वर्गमा अथवा होमोप्टेरा अर्डरमा बढी पर्दछन् कुन किरा भेक्टर किराहरू प्रश्न नम्बर उनपचास नेपालमा डिडिटी कहिले प्रयोगमा आएको थियो डिडिटी विषादी नेपालमा कति सालमा प्रयोगमा ल्याइएको थियो भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए विक्रम सम्बत दुई हजार एघार अप्सन बी विक्रम सम्बत दुई हजार तेह्र अप्सन सी विक्रम सम्बत दुई हजार पन्ध्र अप्सन डी विक्रम सम्बत दुई हजार उन्नाइस यसको संयुक्त हुन्छ अप्सन बी विक्रम सम्बत दुई हजार तेह्र सालमा नेपालमा डिडिटी विषादी कहिले प्रयोगमा ल्याइएको थियो त विक्रम सम्बत दुई हजार तेह्र सालमा प्रयोगमा ल्याइएको थियो प्रश्न नम्बर पचास विश्वमा सबैभन्दा बढी भूभाग ओगटेको माटोको कु अर्डर कुन हो हामीलाई थाहा छ माटोका विभिन्न अर्डरहरू हुन्छन् यहाँ प्रश्न सोधिएको छ विश्वमा सबभन्दा बढी भूभाग ओगटेको माटोको कु अर्डर कुन हो भनेर प्रश्न सोधिएको छ अप्सनमा दिएको छ अप्सन ए इन्टिसोल अप्सन बी इन्सेप्टिसोल अप्सन सी मोनिसोल अप्सन डी अल्फिसोल यसको सही उत्तर हुन्छ अप्सन ए इन्टिसोल विश्वमा सबैभन्दा बढी भूभाग ओगटेको माटो कुन अर्डरमा पर्दछ त इन्टिसोल अर्डर हो साथीहरू आजको भिडियो यति नै यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला धन्यवाद